शरीरं स्वरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यं शरीरं स्वरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यं गुरुरधिपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं स्वदेशे सुमान्ये विदेशे सुधन्य सदाचारवृते सुभक्तो न चान्या गुरुरधिपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शकबिन यहाँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ कार्यक्रम भविष्य दर्पण लिएर। यस कार्यक्रममा यहाँहरूले प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुन्छ। जो यहाँहरूको टेलिभिजन स्क्रिनमा देखिने नम्बरहरू छन् उक्त नम्बरहरूमा सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। दर्शकबिन नितान्त यो कार्यक्रम यहाँहरूकै सहजीकरणका लागि पनि सञ्चालन गरिएको छ। ज्योतिषका बारेमा विभिन्न अध्यात्म क्षेत्रका बारेमा रहेका विविध विषयमा हामीले चर्चा गर्ने गरेका छौँ यहाँहरू समक्ष र यहाँहरूको जिज्ञासालाई पनि हामीले लिने गरेका छौँ। दर्शकबिन आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल आश्विन महिनाको 7 गते रविवार, भाद्र शुक्ल पक्ष, दशमी तिथि, पूर्वाषाढा नक्षत्र, शोभन योग, तैतिलकरण 4:50 तत्पश्चात गरकरण प्रारम्भ हुँदैछ। चन्द्रमा धनु राशिमा, सूर्योदय प्रातः 5:53 हुँदैछ भने सूर्यास्त साँझ 5:57 र त्यस्तै गरेर आज 24 सेप्टेम्बर 2023 रहेको छ। दर्शकबिन आज साताको रविवार आइतबार पनि रहेको छ। हामीसँग ज्योतिषमा विविध जानकारीका साथसाथै यहाँहरूको राशिफल पनि लिएर हामी उपस्थित भएका छौँ। 12वटा राशिलाई यो साता के कस्तो छ, कसरी साता व्यतीत भइरहेको छ, त्योभन्दा पूर्व यी सातामा यो साता आइतबारदेखि शनिबार पर्यन्त पर्ने विविध चाड पर्वहरूका बारेमा पनि हामी यहाँहरूलाई बताउने गर्दछौँ। यस साताभित्र के कस्ता व्रत पर्व शुभ साहित्यहरू रहेका छन् त भन्ने विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराउने गर्दछौँ यस कार्यक्रम मार्फत। र दर्शकबिन सम्पर्क गर्दै आफ्नो जिज्ञासाका लागि यहाँले प्रयास गर्दै गर्नुहोला। तत्समयसम्मका लागि हामी लागौँ राशिफलतर्फ। राशिफलभन्दा पूर्व यो साता के कस्ता पर्वहरू रहेका छन्, के कस्ता दिनहरू विशेष दिवसहरू परेका छन् त भन्ने विषयमा। यो साता भनेको 2080 साल आश्विन महिनाको 7 गतेदेखि 13 गतेसम्मको रहेको छ। 8 गते सोमबार हरि परिवर्तिनी एकादशी व्रत परेको छ। त्यस्तै गरेर 9 गते मङ्गलबार वामन द्वादशी व्रत परेको छ। वामन द्वादशी भनेको के हो त भने यहाँहरूलाई मैले बताउने छु। वामन द्वादशी व्रत परेको छ भने 10 गते बुधबार प्रदोष वर्ष व्रत परेको छ। त्यसका साथसाथै विश्व पर्यटन दिवस पनि रहेको छ। र 11 गते बिहिबार इन्द्र जात्रा परेको छ भने अनन्त चतुर्दशी व्रत पनि परेको छ। विश्व रेबिज विरुद्धको दिवस परेको छ भने अन्तर्राष्ट्रिय सूचनामा विश्वव्यापी पहुँचको दिवस पनि रहेको छ 11 गते। त्यस्तै गरेर 12 गते शुक्रबार पूर्णिमा व्रत परेको छ भने चेपाङ चोनाम पर्व पनि परेको छ 12 गते। त्यस्तै गरेर विश्वव्यापी त्यस्तै गरेर 12 गते परेको छ पूर्णिमा चेपाङ चोनाम पर्व बस्यो भने विश्व मुटु दिवस पनि परेको छ। विश्व मुटु दिवस पनि परेको छ। त्यस्तै गरेर 13 गते शनिबार सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। 13 गतेबाट पितृपक्षको प्रारम्भ हुँदैछ र पितृपक्षको प्रारम्भ हुँदै गर्दा एकै दिन 2टा श्राद्ध परेका छन्, 2टा तिथि परेका छन्। दर्शक महानुभाव कति बजेसम्म त जस्तो प्रतिपदा तिथि रहेका प्रतिपदा तिथि हुँदै छ कसैको भने पितृका बारेमा या पितृ श्राद्ध गर्दै हुनुहुन्छ भने कति बजेसम्म गर्नु पर्यो त भने 13 गते सूर्य श्राद्ध प्रतिपदा श्राद्ध भनेको 1:59 सम्म छ।
सूर्योदयदेखि 1:59 मिनटसम्म प्रतिपदा श्राद्ध रहेको छ। त्योभन्दा पछाडिको समय द्वितीय श्राद्ध प्रारम्भ हुन्छ र 1 बजे पछाडि द्वितीय श्राद्ध भएको जसको तिथिहरू पर्छ 1-2 बजेदेखि उहाँहरूले आफ्नो पितृको स्मरण गर्न सक्नुहुन्छ, पितृका लागि श्राद्ध गर्ने, तर्पण मार्जन, पिण्डदान गर्न सक्नुहुन्छ भने गुरुहरूद्वारा। त्यस्तै गरेर प्रतिपदा हुने जसको प्रतिपदा तिथि परेको छ उहाँहरूले चाहिँ 1:59 भित्र गर्नुपर्ने हुन्छ। र लागौँ अब आजको राशिफलतर्फ। राशिफलको प्रारम्भ गर्छु मेष राशिबाट। मेष राशिका लागि यो साता के कस्तो छ त जानु आउनुहोस्। मेष राशिका लागि यो साता लामो दूरीको यात्राले स्वास्थ्यमा आंशिक असर पर्ने देखिन्छ भने राजनीतिक क्षेत्रमा अन्तर्घातको सम्भावना रहेकाले सावधानी अपनाउनु होला। त्यस्तै गरेर व्यावसायिक अस्थिरता र आर्थिक असफलताले मानसिक अशान्ति सिर्जना हुने देखिन्छ। साताको अन्त्यमा भने आफन्त तथा मान्यजनबाट सहयोग प्राप्त हुनेछ भने कार्यप्रतिको निष्ठा र सामाजिक सद्भाव बढ्नेछ। आय आर्जनका क्षेत्रमा क्रमिक सुधार हुने देखिन्छ भने स्वास्थ्यमा सुधार आउनेछ। वैदेशिक यात्राको सम्भावना देखिन्छ। कार्यगत चुनौतीको सामना गर्नुपर्ने देखिन्छ भने मनमा दुविधा बढ्न सक्छ। तसर्थ प्रत्येक यहाँले आइतबार प्रातकालीन समय ओम गृहिणी सूर्याय नमः भनेर सूर्यलाई अर्घ दिन सक्नुहुन्छ, जो नकारात्मक असरहरूबाट न्यूनीकरण हुन्छ भने ग्रहको नकारात्मक दोषबाट सुखद अवस्था प्राप्त हुन्छ। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। वृष राशिका लागि यो साता सामाजिक सद्भाव वृद्धि हुनुका साथै यस कृतिमा बढोत्तरी हुने देखिएको छ। धार्मिक तथा आध्यात्मिक कार्यमा सहभागिताका अवसरहरू प्राप्त हुनेछन् भने महत्त्वपूर्ण कार्यहरू शुभारम्भका लागि उचित समय रहेको छ। पारिवारिक सद्भाव र समन्वयबाट दैनिक कार्य सफल हुनेछन्। साझेदारी कार्यमा आर्थिक हानि नोक्सानी भनी बिहोर्नु पर्न सक्छ। अलि आर्थिक अवस्थामा सावधानी अपनाउनु पर्ने देखिन्छ भने राजनीतिक क्षेत्रमा विश्वास बढ्नेछ भने अध्ययन अध्यापनको सफलताको समय रहेको छ। साताको अन्त्यमा स्वास्थ्यमा समस्या देखा पर्ने भएकाले खानपानमा ध्यान दिनुहोला वृष राशिका लागि। त्यसै गरेर लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि बौद्धिक क्षेत्रमा सफलता प्राप्त हुनेछ भने स्वास्थ्य उपचारमा धनराशि खर्च गर्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायबाट आंशिक लाभ मिल्नेछ भने ब्याङ्किङ तथा सेयर बजारसँग सम्बन्धित कारोबारमा आंशिक सुधार भएर जानेछ। साताको मध्यमा प्रेमी प्रेमिका बीचको सम्बन्धमा स्नेह बढ्ने देखिन्छ। आम्दानीका क्षेत्रहरू खुलेर जानेछन्। वैदेशिक यात्रा प्रति मन जानेछ। राजनीतिक कार्यमा विवाद बढ्नेछ भने अध्ययन अध्यापनमा प्रगति हुने समय रहेछ। वैचारिक मत भिन्नता रहे पनि आफन्तको सहयोग प्राप्त हुने समय रहेछ। कर्मप्रतिको निष्ठा बढ्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा विरोधीहरू परास्त हुने समय रहेको छ मिथुन राशिका लागि। लागौँ कर्कट राशितर्फ। यो साता महत्त्वपूर्ण कार्यको सुरुवात हुने समय रहेको छ। रमाइलो यात्राको योगहरू बन्नेछन्। आकस्मिक धन लाभ हुने समय रहेको छ। धार्मिक तथा सामाजिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनेछ। अध्ययन अध्यापनमा आंशिक बाधा व्यवधान उत्पन्न हुन सक्छ। खेल तथा मनोरञ्जनको सहभागिताले उत्साह वृद्धि हुनेछ। साताको अन्त्यमा दैनिक खर्चमा वृद्धि हुनेछ भने पारिवारिक असमझदारीको स्थिति उत्पन्न हुने देखिन्छ। धन र धर्मको वृद्धि हुने समय रहेको छ। स्वास्थ्यमा समस्या देखा पर्ने भएकाले खानपानमा ध्यान दिनुहोला। सम्पत्तिको विवाद बढ्न सक्छ। अचल सम्पत्तिको विवाद बढ्ने भएकाले मान्यजनको सहयोग लिन हितकारी रहने समय रहेको छ कर्कट राशिका लागि। त्यस्तै गरेर लागौँ सिंह राशितर्फ। सिंह राशिका लागि यो साता मित्र तथा आफन्तजनसँग भेट गर्ने अवसर मिल्नेछ। व्यापार व्यवसायमा भने आंशिक लाभ प्राप्त हुने योग रहेको छ। स्वास्थ्यमा सचेत रहनुपर्ने देखिन्छ। खेल तथा मनोरञ्जनमा सहभागिताको योग रहेको छ भने मनमा भय उत्पन्न हुने भएकाले विशेष गरेर अलिक सचेत रहनुहोला। बोल्दाखेरि सचेत रहनुहोस्। आफन्त साथीभाइ मित्रसँगको सम्बन्धमा पनि अलिक बोल्दाखेरि र मान्यजनसँग बोल्दाखेरि अलिक सचेत रहनुपर्ने अवस्था रहन्छ। शारीरिक कष्ट बढ्नाले मानसिक तनाव उत्पन्न हुने समय रहेको छ। यात्राको योग देखिन्छ भने धार्मिक कार्यमा आस्था र रुचि बढ्ने समय रहेको छ। मित्रजनबाट साताको अन्त्यमा मित्रजनबाट सहयोग प्राप्त हुनेछ भने सन्तानबाट सुख प्राप्त हुनेछ। प्रेमी प्रेमिका बीचको भावना आदान प्रदान हुनेछ भने भावनात्मक आदान प्रदान हुनेछ। त्यस्तै गरेर शारीरिक थकान बढ्ने समय रहेको छ भने अनुसन्धानात्मक कार्यहरूप्रति प्रगति हुने समय रहेको छ सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ।
कन्या राशिका लागि व्यापार व्यवसायमा प्रगति हुने समय रहेको छ। मान्यजन बीचको सम्बन्धमा सुधार आउने छ भने अध्ययन अध्यापनको नतिजा सुखद रहनाले हर्ष बढ्ने समय रहेको छ। विश्वास पात्रबाट धोका हुन सक्छ, अलिक सचेत रहनु र आफ्नो गोपनीयता नखोल्नु होला। विश्वास पात्र भन्ने बित्तिकै गोपनीयता खोल्ने बानीले यो साता असहज परिस्थिति बन्न सक्छ। त्यस्तै गरेर मनमा दुविधा शङ्का बढ्नेछ। प्राविधिक कार्य सफल हुनेछन् भने कृषि कार्यमा बाट धनार्जनको योग रहेको छ। राजनैतिक मतभिन्नता कायमै रहनेछ। शैक्षिक क्षेत्रमा लगानीका अवसरहरू जुट्नेछन्। धार्मिक कार्यको संलग्नताले उत्साह बढ्ने समय रहेको छ। विद्वत वर्गबाट सहयोग प्राप्त हुने समय रहेको छ। त्यस्तै गरेर अनुसन्धानात्मक कार्यले नयाँ ज्ञान प्राप्त हुने समय रहेको छ। शुभ समाचार प्राप्त हुनाले मन हर्षित रहने समय रहेको छ कन्या राशिका लागि। त्यस्तै गरेर लागौँ तुला राशितर्फ। तुला राशिका लागि साताको आरम्भमा मान्यजनबाट अपेक्षाकृत सहयोग प्राप्त हुने समय रहेको छ। न्यायिक तथा प्रशासनिक कार्यमा आंशिक विवादको सामना गर्नुपर्ने देखिन्छ। पारिवारिक खर्च वृद्धिले असमझदारी बढ्ने समय रहेको छ भने साताको मध्यमा महत्त्वपूर्ण कार्य सम्बन्धी अवरोध हटेर जानुका साथै अध्ययन अध्यापनमा सफलता प्राप्त हुने समय रहेको छ। रोकिएका कार्यहरू सुचारू हुनेछन् भने साताको अन्त्यमा प्रेम प्रसङ्ग चल्लाने मन प्रसन्न रहनेछ। यात्राको सम्भावना बढ्नुका साथै कार्यप्रतिको व्यस्तता बढ्ने देखिन्छ। राजनीतिक तथा सामाजिक कार्यमा सहभागिताका अवसरहरू प्राप्त हुनेछन्। शिक्षा सम्बन्धी व्यवसायमा विवाद बढ्ने समय रहेको छ तुला राशिका लागि। त्यस्तै गरेर वृश्चिक राशि। वृश्चिक राशिका लागि मन चञ्चल रहनाले प्रेम सम्बन्धमा मनमुटावको अवस्था बन्ने देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीको सहयोगले महत्त्वपूर्ण कार्यको सुरुवात हुने समय रहेको छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनुका साथै वैदेशिक यात्रा सफल हुनेछ। राजनैतिक क्षेत्रको विवाद बढ्ने देखिन्छ भने व्यापार व्यवसायमा सुधार आउनेछ। स्वास्थ्यमा सुधार आउनका साथै धार्मिक कार्यमा रुचि बढ्नाले आध्यात्मिक ऊर्जा प्राप्त हुने समय रहेको छ भने दैनिक खर्चमा वृद्धि हुनेछ। साताको अन्त्यमा आकस्मिक धन प्राप्तिको योग देखिन्छ। सामाजिक कार्यमा सफलता प्राप्त हुनुका साथै साताको अन्त्यमा विशेष गरेर आध्यात्मिक कार्यले ऊर्जाको समय रहनुका साथसाथै पारिवारिक स्नेह र सद्भाव बढ्ने समय रहेको छ वृश्चिक राशिका लागि। त्यस्तै गरेर धनुराशि। धनुराशिका लागि पारिवारिक सद्भाव बढ्नेछ भने धार्मिक तथा आध्यात्मिक कार्यमा मन जानेछ। आत्मीय मित्रको सहयोगमा आर्थिक लाभका कार्यहरू सफल बन्नेछन्। राजनीतिक तथा सामाजिक कार्य सफल रहनाले प्रतिष्ठा प्राप्त हुने समय रहेको छ। दैनिक कार्यमा व्यस्तता बढ्नेछ भने साताको मध्यमा व्यापार व्यवसायमा भने आंशिक सुधारका सङ्केतहरू देखा पर्नेछन्। त्यस्तै गरेर आर्थिक अवस्था सुधार हुनेछ। त्यस्तै गरेर मनोरञ्जनात्मक कार्यमा खर्च बढ्ने समय रहेको छ। सुखद यात्राको तयारी हुनेछ भने शारीरिक श्रमका कारण थकानको अनुभूति हुनेछ। रोजगारीका अवसर प्राप्त हुनुका साथै साहित्य क्षेत्रमा प्रगति हुने समय रहेको छ। कृषि कार्यमा सफलता प्राप्त हुने देखिन्छ। लागौँ मकर राशितर्फ। मकर राशिका लागि साताको प्रारम्भमा न्यायिक कार्यमा असहज परिस्थितिको सामना गर्नुपर्ने भएकाले अपेक्षाकृत कार्यहरू यथावत रहनेछन्। शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त हुनेछ भने सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर प्राप्त हुनेछ भने साताको मध्यमा आय आर्जन सन्तोषजनक रहनेछ। धार्मिक तथा सामाजिक सफलताले नयाँ सिद्धान्त प्रारम्भ हुने समय रहेको छ। सामूहिक कार्यमा अविश्वास बढ्ने समय रहेको छ भने साताको मध्यमा व्यावसायिक परिवर्तनको सम्भावना बढ्ने पनि देखिन्छ। त्यस्तै गरेर अध्ययन अध्यापन प्रगति हुनेछ भने शैक्षिक ऊर्जा बढ्नेछ। त्यस्तै गरेर प्रियजनसँगको भेटघाट गर्ने अवसर प्राप्त हुनुका साथै प्रेममा सफलता प्राप्त हुने समय रहेको छ मकर राशिका लागि। लागौँ कुम्भ राशितर्फ। साताको प्रारम्भमा आकस्मिक धन लाभको योग रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ भने साहित्यिक तथा लेखन कलाको सफलताले प्रतिष्ठा बढ्ने समय रहेको छ। पेसा व्यवसायमा अस्थिरता बढ्ने सम्भावना रहेकालाई दुविधा बढ्न सक्छ। साताको मध्यमा समाजमा मान सम्मान प्राप्त हुनुका साथै वैदेशिक रोजगारको सम्भावना रहेकाले सुखद यात्राको योग पनि देखिन्छ। पारिवारिक सम्बन्ध सुमधुर रहनाले मनमा उत्साह र हर्ष बढ्ने समय रहेको छ। दैनिक कार्यबाट उचित प्रतिफल प्राप्त हुने समय रहेको छ। तरल पदार्थको व्यवसायबाट आर्थिक लाभ हुने समय रहेको छ। भूमि सम्बन्धी व्यापार व्यवसायमा सुधार आउनेछ भने अनावश्यक विवादमा नफस्नु नै उचित रहनेछ। धार्मिक कार्यले आध्यात्मिक सन्तुष्टि प्राप्त हुने समय रहेको छ कुम्भ राशिका लागि।
लागौँ अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि राजनीतिक कार्यमा गतिरोध आउने समय रहेको छ। अलिकति सचेत रहनुहोस्। राजनीतिक विचार भावना आदान प्रदान गर्दा औद्योगिक कार्यमा लगाव बढ्ने समय रहेको छ भने साहित्यिक क्षेत्रमा प्रतिष्ठा बढ्ने समय रहेको छ। साझेदारी कार्यमा सहयोग प्राप्त हुनेछ भने शारीरिक स्फूर्ति बढ्ने समय रहेछ। प्रेम सम्बन्धमा केही मनमुटावको स्थिति रहने देखिन्छ। बोल्दा विचार गर्नुहोला। महत्त्वपूर्ण कार्यमा आशातीत लाभ नहुने समय रहेको छ। साताको मध्यदेखि है, यो सुरुवातको समय शुभ रहे पनि साताको मध्यबाट अलिकति केही फरक फल प्राप्त हुने देखिएको छ। त्यस्तै गरेर सन्तान सुख प्राप्त हुनुका साथै यात्राको योग पनि बन्नेछ। साताको मध्यदेखि अध्यात्ममा समय खर्चिनु पर्ने समय रहेको छ भने मानसिक चञ्चलता बढ्ने समय रहेको छ। आय आर्जनमा सुधार आउनुका साथै अन्त्यमा गएर केही कार्य सफल बन्नाले, आर्थिक कार्य, सामाजिक कार्य र राजनीतिक कार्य सफल बन्नाले हर्ष बढ्ने समय रहेको छ मीन राशिका लागि। र दर्शकबिन यी त रहे साताको राशिफल। 12वटा राशिका लागि यो साता मिश्रित फलदायक रहेको छ। विशेष गरेर चन्द्रमाको गोचर या चन्द्रमाको गतिले राशिमा पार्ने केही प्रभावहरू रहन्छन् र ग्रहको परिवर्तनका अवस्था, राशिका उच्च नीचक अवस्थाले पनि र गृह परिवर्तन, घर भाव परिवर्तनले पनि ग्रहमा केही परिवर्तन र फलमा केही परिवर्तनको अवस्था बनाउँछ। र दर्शकबिन विशेष गरेर यहाँहरू समक्ष हामीले आज निरन्तरता दिन्छौँ। यहाँहरू समक्ष यहाँहरूको जिज्ञासा लिँदै गर्दा हस्तविज्ञानलाई पनि हामी यहाँहरू समक्ष आज चर्चामा राख्नेछौँ। र त्योभन्दा पूर्व कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जपा कुसुम सङ्कासं काश्यपेयं महादुतिं तमोरिं स्रवपापाग्नं प्रणतोस्मि दिवाकरं। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र हामीले विगतका कार्यक्रमबाट हस्तविज्ञानको बारेमा, हस्तरेखाका बारेमा पनि यहाँहरू समक्ष चर्चा गर्ने गरेका छौँ। सोही क्रमलाई आज म जोड्न चाहन्छु। र दर्शकबिन हस्तरेखामा जो यहाँहरूलाई हामी देखाउन चाहन्छौँ स्क्रिनमा यहाँहरूले देख्न सक्नुहुन्छ हातका रेखा, हातको बनावट र ग्रहका पर्वहरू के कस्ता छन् त। ग्रहमा देखिने पर्वहरूले पनि के कुराहरूको निर्धारण गरिरहेको हुन्छ, ग्रहको अवस्था कस्तो बन्छ भन्ने विषयमा पनि यहाँहरू समक्ष हामीले राख्ने गरेका छौँ। जस्तो हातको बनावट, सर्वप्रथम त हामीले के विचार गर्नुपर्ने हुन्छ भने हातका महत्त्वपूर्ण रेखाहरू कहाँबाट प्रारम्भ भएका छन्, खण्डित छन् कि छैनन्। खण्डित हुनुपर्ने, यदि खण्डित छन् भने त्यो अवस्थाले के विशेष गरेर के देखाउन चाहन्छ, के भन्न चाहन्छ भन्ने कुरामा जो यहाँहरूले देख्न सक्नुहुन्छ टेलिभिजन स्क्रिनमा, यो भनेको हातको एउटा हामीले नमुना यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। जस्तो यहाँले सबै कुराहरू के विचार गर्नुपर्छ भने अम्लाको बनावट अनि ग्रहको पर्वहरू जुन छन् त्यो पर्वको अवस्था र पर्वमा कुनै रेखाहरू या कुनै चिन्हहरू छन् कि छैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। र ती कुराहरूले पनि जन्मजात 3टा रेखाहरू आउँछन् नवजात शिशुको हातमा पनि भने यी रेखाहरूले केही विशेष परिस्थितिको निर्धारण गरिरहेको हुन्छ, शुभ रेखा या पर्वहरूले पनि। र दर्शकबिन प्रसङ्गलाई म जोड्नेछु। हामीसँग कोही दर्शक महानुभाव अहिले जोडिसक्नु भएको छ। हेलो नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट हुनुहुन्छ? हजुर कहाँबाट भन्नुभएको छ? सिन्धुपाल्चोक सुनकोशी भन्नुभयो। यहाँको शुभ नाम? अनिता भण्डारी। अनिता भण्डारी। हजुर कसको बारेमा जान्न चाहनुहुन्छ? छोराको बारेमा। जन्म मिति कति हो? 2056 साल। 2056 साल। माघ 4 गते। माघको 4 गते भन्नु होइन? हजुर। 2056 साल। हजुर। समय कति हो? बेलुका 9 बजे। साँझ 9 बजे। जन्मस्थान? यही सिन्धुपाल्चोकै हो? सिन्धुपाल्चोक। हजुर। यहाँले दिनुभएको जन्ममिति 2056 साल माघ महिनाको 4 गते भन्नुभएको छैन, साँझ 9 बजे सिन्धुपाल्चोक। हजुर। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बाबुको राशि आउँछ वृष, मृगशिरा नक्षत्र द्वितीय चरण, वबाट नाम आउँछ। अ आको ओ होइन, ब र वको वबाट नाम आउँछ। लग्न सिंह, लग्नेश भनेको सूर्य 6औं भावमा त्रिक स्थानमा रहेको छ। त्यस्तै गरेर
उच्चको चन्द्रमा कर्मभावमा रहेको छ भने भाग्येश भावमा शुभ ग्रहको अवस्था बनिरहेको छ। र दशामा जान्छु, दशा पश्चात यहाँको प्रश्न म लिनेछु। दशामा जाउँ, यहाँको बाबुलाई हाल चलिरहेको दशा छ विंशोत्तरीमा। हामीले विंशोत्तरी दशा किन लिन्छौँ भने हाम्रो केही एउटा परम्परा छ, त्यो परम्परामा 120 वर्षलाई पूर्ण आयु मानिन्छ भने त्यसको साथसाथै अहिले आएर 80 वर्षमा पनि हामीले पूर्ण आयु 80 वर्षदेखि माथि पूर्ण आयु मान्ने गर्दछौँ र ज्योतिषले त्यसलाई मानेको छ। र अहिले यहाँको बाबुलाई हाल चलिरहेको दशा छ बृहस्पतिको अन्तरमा, बृहस्पतिको दशा कार्तिकको 25 गतेसम्मको समय। त्यसका साथै योगिनीमा जाउँ, योगिनीमा यहाँको बाबुलाई हाल चलिरहेको दशा छ हजुर अष्टयोगिनी मध्येमा पनि उल्काको दशा। अलिकति काम नबनिरहेको समय देखिन्छ, चिन्ता बढिरहेको छ, केही कार्यहरू अलिकति बन्नलाई सहजीकरण भए तापनि अन्तिममा गएर केही रुकावट आउने अवस्था देखेको छ। उल्काको शान्ति स्वस्ति शान्ति गर्नुपर्ने समय रहेको छ। अन्य खास धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। अन्य प्रश्न के छन् यहाँका? विदेश जान भनेर ठिक गरेको छ, अनि त्यो हुन्छ होइन अलिक ग्रह शान्ति गरेर पठाइदिनु होला। वैदेशिकको लागि, विदेशका लागि पनि हुन्छ, शुभ देखिन्छ, नभएको होइन। अलिक स्वास्थ्यमा भने आँखा कमजोर हुने देखिन्छ, शिरसँग सम्बन्धित टाउको दुख्ने यस्ता समस्याहरू बढ्न सक्ने भएकाले आइतबार व्रत लिने, हारलाई उल्काको स्वस्ति शान्ति गरिदिने, उल्काको स्वस्ति शान्तिका साथसाथै उल्काको दान गराइदिनु होला। र आइतबार विशेष गरेर सात्विक आहार गर्ने, भेज बस्ने, हाम्रो प्रचलित भाषामा भन्ने हो भने भेज बस्ने सक्नुहुन्छ या व्रत लिन सक्नुहुन्छ आइतबारको दिन। र वैदेशिक यात्रा, शिक्षाको क्षेत्रको लगानी, पानीसँग सम्बन्धित व्यापार व्यवसायहरू, भूमि सम्बन्धी लाभ प्राप्त हुने समय रहेको जीवनमा माघ पछाडिको समय भनेको यहाँको बाबुको लागि एकदम प्रगति उन्नतिको समय रहनेछ। आमाबाट, विशेष गरी आमा बुवाको प्रिय सन्तान हुनुहुन्छ र यहाँले पठाउन सक्नुहुन्छ बाहिर। त्यो प्रिय देखिन्छ, यहाँले अत्यन्तै स्नेह गर्नुहुन्छ, माया गर्नुहुन्छ र आर्थिक अवस्था भविष्यमा गएर सुधार हुने देखिन्छ है। यहाँले त्यसमा खासै चिन्ता लिनुपर्ने। स्वास्थ्यमा अलिक डाइजेस्ट र टाउको आँखासँग सम्बन्धित समस्याहरू देखा पर्ने देखिएको छ कुण्डलीमा। हजुर, अनि उल्का ग्रह भनेको त्यो बाहुनलाई बोलाएर अनि स्वस्ति शान्ति गर्न आउने होइन हजुर? बाहुनलाई बोलाउने होइन, गुरुलाई बोलाउने हो। ए बाहुनलाई बोलाउनु भने त बा होइन नि, टुङ्गै हुँदैन नि। गुरुलाई बोलाएर गर्नु होला। गुरुलाई बोलाएर उल्काको 17,000 जप गराइदिनु, स्वस्ति शान्ति गराइदिनु होला। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, म प्रसङ्गलाई जोड्न चाहन्छु हस्तविज्ञानमा। प्रसङ्गलाई जोड्नुभन्दा पूर्व कोही दर्शक महानुभाव पुनः जोडिसक्नु भएको छ। हेलो। हजुर नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हजुर धन्यवाद, म विराटनगरबाट प्रतिभा भट्टराई। प्रतिभाजी, स्वागत गर्न चाहे पुनः यहाँलाई। कसको बारेमा जान्न चाहनुहुन्छ यहाँ? हजुर, म मेरो दिदीको बारेमा। जन्म मिति कति हो? 2039 साल हजुर। 3 महिना 7 गते। 3 महिना भने 7 गते, असारको 7 गते भन्नु होइन? 2039 साल। समय कति हो? समय बिहान 2:45 बजे। 7 गते भने 6 गते राति, 7 गते बिहान होइन त? हजुर। 2:45 जन्मस्थान? सुनसरी। सुनसरी। हजुर, यहाँले दिनुभएको जन्ममिति 2039 साल आषाढ महिनाको 7 गते प्रातः 2:45 सुनसरी भन्नुभएको छ। यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको दिदीको राशि आउँछ वृष राशि। मृगशिरा नक्षत्रको द्वितीय चरण ओबाट नाम आउँछ। लग्न वृष, लग्नेश भनेको शुक्र लग्नमा छ। त्यसका साथसाथै स्वगृही र अर्को कुरो उच्चको चन्द्रमा पनि साथमा बुध। 3 ग्रहको योग परेको छ लग्नमा भने पञ्चम भाव मङ्गल र शनि, द्वितीय भाव सूर्यको। अब दशामा जाउँ, दशा पश्चात यहाँको प्रश्न लिनेछु। दशा यहाँको दिदीलाई हाल चलिरहेको दशा छ। हाल चलिरहेको दशा देखिएको छ शनिको अन्तरमा शनिकै दशा चलिरहेको छ, जो पञ्चम भावमा रहेको छ, सन्तान भावमा, विद्या भावमा, बुद्धि भावमा रहेको छ। त्यसको साथै शनिको स्वस्ति शान्ति गर्नुपर्ने अवस्था देखियो यहाँको दिदीका लागि। हजुर। र अन्य प्रश्न के छन् भन्नुहोस्? हजुर, अब उसको चाहिँ सन्तान के कसो कहिले हुन्छ होइन? हजुर। त्यस्तो के छ सन्तानको बारेमा? स्वास्थ्य अब चाहिँ भनिदिनु समग्रमा।
धन्यवाद यहाँलाई प्रश्नका लागि। यहाँको दिललाई हाल चलिरहेको छ योगिनी अन्तर्गत उल्काको दशा र शनिको दशा। यो समयमा अलिकति अनावश्यक खर्च बढ्ने, यात्रा हुने र कार्यहरू सफल नहुने समय रहेको देखिएको छ। कुण्डलीमा रहेको ग्रहले सन्तान अलिकति विलम्बले हुने सम्भावना बढेर जान्छ पञ्चम भावमा यदि रहेको छ भने, र मित्रवत र शत्रुवत दुवै ग्रहको दृष्टि पनि रहेको छ। अलिक विलम्बले हुन्छ, सन्तान हुन्छ नि अलिकति प्रयास गर्नुहोला। यहाँको दिदीले एउटा व्रत उपासना गर्नुपर्ने देखिन्छ, जो शिवजीको व्रत उपासना अन्तर्गत पर्छ। प्रदोषको व्रत लिने, प्रदोषको व्रत लिने दुवैजनाले, र त्यसको साथै शिवजीको दर्शन गर्ने, बाल गोपाल सन्तान गोपालको स्तोत्र मन्त्र पाठ गर्ने, सन्तान गोपालको मन्त्र पाठ गर्ने। ओम क्लीम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहम शरणम गत क्लीम ओम भन्ने मन्त्र हुन्छ। यो मन्त्रको जप गर्ने 108 प्रत्येक दिन या पाठ पारायण गर्ने, सन्तान गोपालको र प्रदोषको व्रत लिनु होला यहाँको दिदीले। र बिहिबार विशेष गरेर बिहिबार सचेत रहनुहोस्, सकिन्छ यहाँले बिहिबार चाहिँ शुद्ध आहार गर्ने यदि गर्न सक्नुहुन्छ। स्वास्थ्य भने केही चिसोको, एलर्जीको या छालासँग सम्बन्धित समस्याहरू पनि देखा पर्न सक्छ। यहाँको दिदीलाई अलिक सचेत रहनुपर्ने हुन्छ। यहाँको दिदीको तर्फबाट जुन कुण्डली भन्नुभएको छ, उहाँको कुण्डलीमा चाहिँ सन्तानको योग देखिन्छ, पुत्रको योग देखिन्छ, र अलिक विलम्बले चाहिँ हुने समय छ, विलम्ब हुन्छ। यो यहाँले त्यो मैले भनेको उपायहरू गरिदिनु होला। यति गर्नाले यहाँ केही सहजीकरण भएर जानेछ। तर कुण्डली हेर्दाखेरि के गर्नुपर्छ भने सन्तानको लागि कताबाट अलिक समस्या छ, के गर्न सकिन्छ भनेर दुवैजनाको कुण्डली हेर्दाखेरि अझ सहज रूपमा बताउन सकिन्छ कि यो अवस्था यस्तो छ, यसरी अगाडि बढ्नुहोस् भनेर। र यहाँले योग्य डक्टरहरूसँग पनि आफ्नो समस्या राख्ने, जिज्ञासा राख्ने, समन्वय गर्ने यो गर्न सक्नुहुन्छ। अध्यात्म क्षेत्रले कुण्डलीले के भन्छ, सन्तानको योग छ, अलिक विलम्बले हुन्छ। यो वर्षको, यो 2080 को 12 महिना भनेको चैत पछाडिको समय भने शुभ समय छ। त्यो पछाडिको समयमा एकदम राम्रो हुन्छ। प्रयास गर्नुहोला त्यो पछाडिको समय। अहिले चाहिँ प्रयास गर्दाखेरि हुन्छ। यहाँले योग्य डक्टरहरूसँग पनि समन्वय गर्नुहोस्, सम्पर्क गर्नुहोस्, र यो प्रदोषको व्रत लिने, प्रदोषको साथसाथै सन्तान गोपाल स्तोत्र मन्त्र पाठ गर्ने यो गरिराख्नुपर्छ। यो प्रारम्भ गर्दा विशेष पर्व पारेर र कोही गुरुद्वारा सङ्कल्पित गरेर, सङ्कल्प गरेर के मनोकामनाका लागि हामीले व्रत प्रारम्भ गर्दैछौँ भन्ने कुरा पनि हुन्छ। त्यसका लागि कुनै गुरुहरूद्वारा यहाँले सुरुवात गर्नुभयो भने अन्त्यमा गएर आफ्नो मनोकामना पूर्ण भए पश्चातको समय समापन गर्न सकिन्छ, उद्यापन गर्न सकिन्छ व्रतको। प्रदोष व्रतको लागि हजुर, प्रदोष व्रत लिनु होला। र गणेशजीको आराधना गर्ने मङ्गलबार विशेष गरेर प्रदोष व्रत लिने, त्यसको साथै गणेशजीको आराधना पनि गर्न सक्नुहुन्छ। विशेष गरेर अनि अहिले चाहिँ हैन हस्पिटल यो गर्नलाई चाहिँ हैन त्यस्तो राम्रो समय छैन। त्यसो भए होइन, समय नराम्रो, डक्टरसँग सम्पर्क गर्नु। यो कि डक्टरसँग यहाँहरूले सम्पर्क गर्ने, आफ्नो समस्या राख्दै गर्ने, यसको लागि त शुभ समय अशुभ समय भन्ने हुँदैन। यहाँले आफ्नो समस्याहरू राख्दै गर्ने र त्यो पद्धतिबाट पनि यहाँ अगाडि बढ्न सक्नुहुन्छ भने यो क्षेत्रमा कुण्डली र ग्रह गोचरको क्षेत्रमा यहाँलाई मैले जो बताएँ प्रदोषको व्रत, सन्तान गोपाल को व्रत या पाठ पारायण गर्ने यी विधिहरू छन्। यी विधि अनुसार अगाडि पनि बढ्ने र डक्टरसँग पनि सम्पर्क र आफ्नो समस्याहरूको बारेमा चर्चा गर्ने, डक्टरसँग पनि सम्पर्क गर्ने। हजुर, हुन्छ। अनि अरू समग्रमा चाहिँ परिवारसँगको सम्बन्ध, स्नेह, माया, प्रेम बढेर जान्छ। अलिकति सचेत रहनुहोस्। अलिक पेटसँग सम्बन्धित र चिसोसँग सम्बन्धित समस्याहरू, स्वास्थ्यमा चाहिँ अलिकति ध्यान दिनुपर्ने छ, नभए खासै त्यस्तो डराउनु पर्ने अवस्था छैन। र शनिको, विशेष गरेर शनिको स्वस्ति शान्तिका साथसाथै उल्काको पनि स्वस्ति शान्ति गरिदिनु होला। ओम सम शनिश्चराय नमः स्वाहा भन्ने मन्त्रको स्वयंले जप गर्न सकिन्छ, या गुरुहरूद्वारा यति गराइदिनु होला। त्यति गरे पश्चात साथै यहाँको दिदीले एउटा नीलम धारण गरिदिनुहोस्। नीलम भन्ने रत्न हुन्छ, त्यो रत्न दायाँ हातको बीचको औँलामा पञ्चधातु या चाँदीमा निर्माण गर्ने, प्राण प्रतिष्ठा गरेर धारण गर्ने। हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शक महानुभाव, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो हेलो, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हेलो हेलो, हजुर, स्वागत छ यहाँलाई। कहाँबाट हुनुहुन्छ? म यहाँ कीर्तिपुरबाट चन्द्र मगर। के नाम भन्नुभयो? चन्द्र मगर। चन्द्र मगर भन्नुभयो। सरको घरै कीर्तिपुर हो कि अध्ययनको सिलसिला हो कीर्तिपुरमा? होइन, मेरो घर उता उदयपुर हो। उदयपुर।
हजुर, उदयपुर हजुर। यहाँको घर। र सर कसको बारेमा? मेरो छोरीको बारेमा। जन्म मिति कति हो? 2077 साल हजुर, 2077 साल 8 महिना हजुर 22 गते 22 गते 8 महिना 2077 साल। समय कति हो? बिहान 5:39 बिहान 5:39। जन्मस्थान कहाँ? काठमाडौँ? होइन, सिराहा। सिराहा। हजुर। हजुर, यहाँले दिनुभएको जन्ममिति 2077 साल मङ्सिर महिनाको 22 गते बिहान 5:39 सिराहा भन्नुभएको छ। हजुर। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको नानीको राशि आउँछ सिंह राशि, मघा हजुर। नक्षत्र तृतीय चरण, मुबाट नाम आउँछ। हजुर। लग्न वृश्चिक, लग्नेश मङ्गल पञ्चम भावमा गएर बसेको छ। अध्ययनको क्षेत्र एकदमै सफलतापूर्वक अगाडि बढ्नेछ। तर दशा हेरौँ अहिले भविष्यको, यहाँले आफ्नो छोरीलाई भविष्यमा गएर अध्ययनको क्षेत्रमा डक्टर बनाउन सक्नुहुन्छ। र अब लाग्नु दशातर्फ, दशाले के भन्छ अहिलेको समयको बारेमा भने यहाँको नानीलाई हाल चलिरहेको दशा छ। हाल चलिरहेको दशा देखिएको छ शुक्रको अन्तरमा शुक्रको दशा चलिरहेको छ। त्यसका साथै योगिनीमा जाउँ। योगिनीमा यहाँको नानीलाई हाल चलिरहेको दशा मङ्गलाको दशा प्रारम्भ भएको छ। मङ्गला र शुक्रको दशा प्रारम्भ भएको छ। प्रश्न के छन् सर? प्रश्न के छन्? अलि नानीलाई अलि स्वास्थ्यको समस्याहरू देखा पर्न सक्छ त। चिसोको समस्याहरू, अलि एलर्जी, घाउ खटिराहरू जस्तोको समस्या देखा पर्न सक्छ अहिले तत्काललाई। र त्यस्तै गरेर त्यसका साथसाथै पाचन प्रक्रिया अलिकति समस्या हुने देखिन्छ नानीलाई। स्वास्थ्यको हिसाबमा तत्काललाई शुक्रको स्वस्ति शान्ति गराइदिनु पर्ने देखियो। अन्य प्रश्न के छन्? त्यही स्वास्थ्यको बारेमा बुझ्नु भएर आउँछ अरे प्राय बिरामी भइरहेको छ। अनि त्यही भएर त्यो स्वास्थ्यको बारेमा अनि शिक्षा त भनिहाल्नुभयो। अनि बुवा मम्मीको सम्बन्ध, बुवा आमासँगको सम्बन्ध बारेमा भनिदिनु, समग्रमा भनिदिनु। समग्रमा धन्यवाद यहाँलाई प्रश्नको लागि। सर्वप्रथम म यहाँको नानीको एउटा रत्नमा जान्छु है, त्यो पछाडि यहाँ म समग्रमा आउँछु। यहाँको नानीको लग्नमा रहेको ग्रहण योग देखिएको, त्यसले गर्दा ग्रहण योग परेको हुनाले स्वास्थ्यमा भनेको आंशिक समस्या भइरहेको छ, आउने जाने भइरहेको छ। यहाँले आफ्नो नानीलाई लसुनिया र गोमेद 3 क्यारेट, 2 देखि माथि 3 साढे 3 सम्म, त्योभन्दा माथि नलाउनु होला। गोमेद र लसुनिया भन्ने रत्नलाई विशेष गरेर बाला बनाउनुहोस् या काडा जस्तो बनाउनुहोस्। एउटा छेउमा लसुनिया राख्नुहोस्, एउटा छेउमा गोमेद राख्नुहोस् र प्राण प्रतिष्ठा गरेर शनिबार धारण गराइदिनु। यो एउटा यहाँको नानीको स्वास्थ्यको लागि पनि यसले सहज गर्छ। र अर्को कुरा, शुक्रको स्वस्ति शान्ति गरिदिनु होला। लग्नमा रहेको केतुले अलिकति स्वास्थ्यमा दियो। र त्यसको साथै धनभावको धनेश तृतीय भावमा गएको छ। दाजुभाइ दिदीबहिनीको सम्बन्धमा एकदम उत्तम रहन्छ र भने अर्को कुरो, अध्ययनको क्षेत्र, आय आम्दानीका क्षेत्र भविष्यमा गएर सुखद रहनेछ। अध्ययनको क्षेत्र त यहाँलाई मैले भनिहालेँ। बुवा आमासँगको सम्बन्धमा पनि सुखद छ। यहाँको नानीको स्वगृह तृतीय भावमा रहेको छ शनि, त्यसको साथमा बृहस्पति पनि रहेको छ। दशम भावमा चन्द्रमा रहेकोले रोजगारका क्षेत्रहरू पनि भविष्यमा बन्नेछन्। विशेष गरेर भविष्यसँग सम्बन्धित कुरामा भन्दा पनि यहाँले स्वास्थ्यमा चाहिँ अलिक सहज रहनुपर्छ। र यहाँ नानीको लागि यहाँले अर्को के गरिदिन सक्नुहुन्छ भने नानीको लागि जस्तो जन्म तिथिका दिन पारेर ग्रह शान्ति गरिदिने, अष्ट चिरञ्जीवी पूजा गराइदिनु होला प्रत्येक वर्ष जन्म तिथिमा। र यहाँको नानीको जन्म तिथि पर्छ मङ्सिर महिनाको कृष्ण पक्षको सप्तमी तिथि पर्छ। यहाँले आफूले याद गर्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। मङ्सिर महिनाको कृष्ण पक्षको सप्तमी तिथि पर्छ। त्यो गतेमा नजानु होला, फेरि हामीले शुभ कर्म गर्दाखेरि तिथिमा गर्छौँ। त्यसको साथै राम्रो योग लिएर आएको छ नानी, राम्रो योग परेको छ। स्वास्थ्य भने आंशिक तलमाथि भइरहेको छ, त्यसले गर्दा स्वास्थ्यमा सचेत रहने। अध्ययनको क्षेत्र एकदमै राम्रो बन्छ। बुवा आमाको सम्बन्ध पनि उत्तम देखिन्छ। कुण्डलीमा त्यस्तो असहज अवस्था भनेको स्वास्थ्यमा मात्रै देखिएको छ। अन्य केही प्रश्न छन्? धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। ओम आकृष्णेन रजसा वर्तमानो निवेशयेन मृतन्मर्तञ्च हिरण्येन सविता रथेन देवो जातिभुवनानि पश्यन्। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम छ, आफ्नै कार्यक्रम पनि हो। यहाँहरूले आफ्नो जिज्ञासाका साथ अगाडि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा, र हामी यहाँहरूलाई प्रत्यक्ष रूपमै
यहाँहरूको कुण्डलीको आधारमा ग्रह गोचरको आधारमा यहाँहरूलाई हामीले के कस्तो दशा चलिरहेको छ भन्ने बारेमा हामी जानकारी गराउँछौँ र यहाँहरूको प्रश्न पनि हामी लिने गर्दछौँ। र दर्शकबिन प्रसङ्गलाई मैले जोड्न चाहेँ हस्तरेखा हस्तविज्ञानमा जति हामीले यहाँहरू समक्ष चर्चा गरिरहेका छौँ मध्य या अङ्गुष्ठादेखि तर्जनीसम्मको 5वटा अम्लामा र 5वटा अम्लाको बनावटमा पनि। र दर्शकबिन चर्चालाई जोड्न पूर्व कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो गुरु, नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। कहाँबाट हुनुहुन्छ? हजुर, म रुकुमबाट। शुभ नाम के हो यहाँको? हजुर, ईश्वर खत्री। इष्ट खत्री भन्नुभयो? हजुर। कसको बारेमा इष्टजी? ईश्वर खत्री कि इष्ट खत्री भन्नुभयो? ईश्वर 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 हजुर। कसको बारेमा जान्न चाहनुहुन्छ ईश्वरजी? दादाको बारेमा। दादाको बारेमा, दाइको बारेमा भन्नुभयो? हजुर। हजुर। जन्ममिति बताइदिनुहोस् त। 2058 साल। हजुर, 2058 साल भदौ 24 गते। 24 गते भाद्र महिनाको 2058 साल। समय कति हो? बिहान 8 बजे। बिहान 8 बजे। जन्मस्थान कहाँ भन्नुभयो? रुकुममै। रुकुम। रुकुम भनेको हाम्रो तत्कालीन कुन अञ्चल पर्यो? पश्चिम रुकुम के। हजुर, रुकुम। रुकुम भयो। के कतिको हेर्ने गर्नुहुन्छ यहाँले? कार्यक्रम भविष्य दर्पण कतिको हेर्ने गर्नु भएको छ? सधैँ हेर्ने गर्नु भएको छ। आज लाइन बिहान हेरेन। हजुर, अगाडि आएको। धन्यवाद यहाँलाई। र यहाँले दिनुभएको आफ्नो दाजुको जन्ममिति भन्नुभएको छ 2058 साल भाद्र महिनाको 24 गते बिहान 8 बजे रुकुम भन्नुभएको छ। यहाँले दिनुभएको जन्ममिति र जन्म समयअनुसार यहाँको दाजुको राशि आउँछ वृष राशि, कृतिका नक्षत्र, तृतीय चरण उबाट नाम आउँछ, लग्न कन्या, उच्चको बुध, लग्नमा अलौकिक क्षमता देखिन्छ यहाँको दाजुमा। उच्चको लग्नमा रहेको बुध, उच्चको बुधले अध्ययन र रोजगारको क्षेत्रमा पञ्चमहापुरुष योग अन्तर्गतको राजयोग बनाइरहेको छ र कर्म क्षेत्रमा रहेको बृहस्पतिका साथमा रहेको ग्रह राहुले एउटा चाण्डाल गुरु चाण्डाल योग पनि बनाइरहेको छ र राहु दशातर्फ दशा के चलिरहेछ तत्पश्चात यहाँको प्रश्न लिनेछु। यहाँको दाजुलाई हाल चलिरहेको दशा छ राहुको दशा। त्यति सुखद समय रहेन। आगामी फागुन महिनाको 29 गतेसम्मको समय भनेको खर्चको दृष्टिकोणबाट र खर्चका साथसाथै आय आम्दानी र बुवा आमाको सँगको सम्बन्धमा पनि, त्यसका साथै बुवाको स्वास्थ्यमा पनि केही आंशिक समस्याहरू देखा पर्ने अवस्था हो। त्यति राम्रो छैन बुवालाई पनि यो समय र राहुको स्वस्ति शान्ति गर्नुपर्ने देखियो। अरू प्रश्न के छन् यहाँका? हजुर गुरुजी, त्यो राहुको स्वस्ति शान्ति कसरी गर्ने त? यहाँको दाजु कहाँ हुनुहुन्छ अहिले? सँगै हुनुहुन्छ या बाहिर हुनुहुन्छ? बाहिर हुनुहुन्छ। बाहिर हुनुहुन्छ। हजुर। यहाँको दाजुले आफैले जप्ने ओम राम राहवे नम स्वाहा भन्ने मन्त्र, एकदम छोटो मन्त्र, किनकि वैदिक मन्त्र उच्चारण गर्न यहाँहरूलाई अलि असहज हुनसक्छ। यदि ज्ञान छ भने त उच्चारण गर्न सकिन्छ। ओम राम राहवे नम स्वाहा भन्ने मन्त्रको दैनिक जप गर्ने 180 माला भनेको 18,000 जप हुन्छ, या गुरुहरूद्वारा पनि गराउन सक्नुहुन्छ राहुको। र त्यसको साथमा रत्न धारण गर्न पनि सक्नुहुन्छ। र त्यो राहुको लागि गोमेद धारण गरिन्छ दायाँ हातको बीचको औँलामा। चाँदीमा बनाउनुहोस् या पञ्चधातु, दुईटै धातु लिन सकिन्छ यी ग्रहका रत्नहरूका लागि। अर्को कुरो के छ भने ग्रहको रत्न धारण गर्दै गर्दा सबैलाई चल्ने सबै रत्न धारण स्वर्णमा गर्न सकिन्छ भने पञ्चधातुमा पनि सबै अन्य रत्नहरू पनि धारण गर्न सकिन्छ। चाँदी भनेको विशेष गरेर कुनै ग्रहहरूका लागि मात्र हुन्छ। त्यसले गर्दा यहाँले चाँदीमा बनाएर पनि लाउन सक्नुहुन्छ। आफ्नो दाजुले दायाँ हातमा लगाउनुहोस्। दाइको तौल अनुसार यदि 50 किलो हुनुहुन्छ भने त्योभन्दा माथि हुनुहुन्छ 5 देखि माथिको लगाउनुहोस्, 7 क्यारेटसम्म लगाउन सक्नुहुन्छ। त्यो शनिबार पाएर धारण गर्नुहोला। भैरवको दर्शन गर्ने र अलौकिक क्षमता छ यहाँको दाइमा। आर्थिक क्षेत्र, आर्थिक आय आम्दानीका क्षेत्रहरू पनि हुनेछन्, ब्याङ्किङ क्षेत्रहरू, त्यसका साथसाथै सेयर बजारसँग सम्बन्धित कारोबार पनि, लगानी पनि यहाँको दाजुको लागि शुभ देखिएको छ। भाग्य एकदमै उत्तम रहेको छ। अन्य खासै धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। अन्य प्रश्न के छन्? हजुर, विवाहको लागि यहाँको दाजुको विवाहको योग देखिन्छ। कुण्डली मिलान गरेर गर्नुहोला। यहाँको दाजुको लागि दक्षिण र पूर्व दिशा शुभ देखिएको छ विवाहका लागि।
अहिले लगन प्रारम्भ भएको छैन है, अहिलेको लगन छैन, अहिले त्यतिखेर तत्काललाई लगन देखिएको छैन। यो वर्ष लगभग वैशाख अर्को 2081 सालबाट मात्र लगन प्रारम्भ हुँदैछ। हजुर गुरुजी धन्यवाद। धन्यवाद, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। दर्शकबिन, बुध ग्रह भनेको बुद्धिको कारक हो। त्यसमाथि उच्च भइदियो भने त्यसले एउटा छुट्टै खालको क्षमता विकास गराइदिन्छ व्यक्तिमा। तत्त सम्बन्धमा तत्त विषयमा भने विशेष झुकाव बढ्ने देखिन्छ। र दर्शकबिन, यहाँहरूसँग कुराकानी गर्ने क्रम पनि हाम्रो निरन्तर चलिरहनेछ। त्यसका साथसाथै हामीले उठान गरेका प्रसङ्गहरू छन् जुन हस्तविज्ञान हस्तरेखाका बारेमा, सोही क्रमलाई हामी जोड्न चाहन्छौँ। यहाँहरूसँग कुराकानी पनि हामीले गर्दै गर्छौँ। त्यसका साथै यो विषयमा पनि हामी निरन्तर चर्चा गर्छौँ। र चर्चा गर्नु पूर्व कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो हेलो हजुर नमस्कार गुरु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? म ताप्लेजुङबाट बुद्धिमान बस्नेत हो त हजुर। बुद्धिमान बस्नेत सर, हाम्रो अगाडि पनि सम्पर्क भयो हो? हजुर होइन, पहिलोचोटि हो हजुर। पहिलोचोटि हजुर, स्वागत गर्न चाहे पुनः यहाँलाई कार्यक्रम भविष्य दर्पण। धन्यवाद हजुर। बुद्धि भन्नुभयो होइन? हजुर बुद्धिमान बस्नेत। बुद्धिमान बस्नेत हजुर। बुद्धि सर कसको बारेमा जानौँ? म आफ्नै बारेमा जान्न चाहन्छु गुरु। हजुर, जन्ममिति कति हो? 2044। हजुर, 2044 साल 2 महिना 14 गते बिहीबार। 14 गते 2 महिना 2044। समय कति भन्नुभयो? समय कति भन्नुभयो बुद्धि सर? बेलुका अन्दाजी 6 साढे 6 बजीतिर। सर, यो अन्दाजी भन्नुभयो भने त फेरि अन्दाजी नै आउँछ नि यहाँले भन्नुभएको कुराहरू पनि। 6 बजेर कति? 6 बजेर कति भन्नुभयो? 6 बजेर 30 मिनट। 6 बजेर 30 मिनट। त्यसरी अन्दाजी समय भनिदिनु भयो भने त फेरि अन्य दर्शक महानुभावहरूलाई पनि यो चाहिँ फेरि भ्रमित हुन सक्नुहुन्छ क्या उहाँहरूलाई। हजुर हजुर 6 बजेर 30 मिनट चाहिँ हो हजुर। हजुर, ताप्लेजुङ भन्नुभयो होइन? जन्मस्थान के अन्त हो, कहाँ हो? ताप्लेजुङै हो हजुर। ताप्लेजुङमै हो हजुर। हजुर, यहाँले दिनुभएको जन्ममिति 2044 साल जेठ महिनाको 14 गते साँझ 6 बजेर 30 मिनट ताप्लेजुङ भन्नुभएको छ। यहाँले राशि के हेर्ने गर्नुभएको छ सर? हजुर। के राशि हेर्ने गर्नुभएको छ बुद्धि सर यहाँले? मैले वृष हेर्ने गरेको छु हजुर। यहाँले दिनुभएको जन्ममिति जन्म समयअनुसार राशि वृष, नक्षत्र मृगशिरा, प्रथम चरण वेबाट नाम आउँछ। लग्न हजुर। लग्न वृश्चिक, लग्नेश मङ्गल अष्टमस्थ रहेको छ। स्वास्थ्यमा अलिकति समस्या हुनसक्छ है, पछि गएर यहाँलाई प्रेसरसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। अलिक चाँडो आवेग आउने, अलिक कन्ट्रोल नहुन सक्छ, रिस चाँडो उठ्ने, रिस बढ्ने हुन सक्छ यो मङ्गल। किनकि लग्नेश अष्टमस्थ गयो भने त्रिक स्थानमा बस्यो भने यो एउटा लग्नले दिने अशुभ हो, अशुभ फल हो। त्यसका लागि यहाँले गणेशजीको व्रत बस्न सक्नुहुन्छ। त्यति गर्नाले पनि यो ग्रहबाट प्राप्त हुने लग्नेश त्रिक स्थानमा रहेको अवस्थामा प्राप्त हुने अशुभ फलबाट केही न्यूनीकरण र निवारण हुने अवस्था बन्छ। र यहाँको दशातर्फ लागौँ। अहिले हाललाई चलिरहेका दशा के को छ त भने विंशोत्तरी अन्तर्गत यहाँलाई हाल चलिरहेको दशा छ बृहस्पतिको अन्तरमा चन्द्रमाको दशा प्रारम्भ भएको छ, मित्र ग्रहको दशा प्रारम्भ भएको छ। प्रश्न के छन् सर? मेरो प्रश्न चाहिँ हजुरलाई, हजुर, म एउटा वैदेशिक रोजगारीको सिलसिलामा अगाडि बढेको छु। अब कस्तो कुन देश कतापट्टिको देश जानु चाहिँ राम्रो होला भनेर जिज्ञासा चाहिँ यो छ हजुर। हजुर, प्रश्नको लागि धन्यवाद दिन चाहे सर। यहाँले वैदेशिक यात्रा र कुनै आर्थिक लगानीहरूका कार्यहरू यदि गर्दै हुनुहुन्छ तत्काललाई भने यहाँलाई म एउटा ग्रहले दिने अवस्था के छ भन्नु होला। र यहाँले हाल तत्काल त्यति सुखद अवस्था देखिएको छैन सर। यो कहिलेसम्म त्यस्तो अवस्था रहन्छ भने यहाँलाई आउने मङ्सिर महिनाको 29 गतेसम्मको समय त्यति सुखद अवस्था देखिएको छैन सर। यो आर्थिक अवस्थामा, यात्राको क्षेत्रमा, आर्थिक लगानीका बारेमा, साथीभाइ इष्टमित्रसँगको सम्बन्धका बारेमा पनि त्यति उत्तम समय रहेको छैन सर। तसर्थ यहाँले के गर्नुपर्ने देखियो भने राहुको साथसाथै मङ्गलको स्वस्ति शान्ति गरिदिने, त्यसका साथै योगिनी अन्तर्गत यहाँले सङ्कटाको स्वस्ति शान्ति गरिदिने, ताप्लेजुङमा हुनुहुन्छ, तीर्थस्थलमा हुनुहुन्छ, माताको दर्शन गर्ने, मातालाई सौभाग्य अर्पण गर्नुहोस्। पाथिवरा मातालाई माताको दर्शन गर्ने सकिन्छ। त्यहीँ राखेर गुरुद्वारा सप्तशती पाठ गराइदिनु होला। ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरू न्यूनीकरण भएर जानेछन्। र मङ्सिर पछाडिको 29 गते पछाडिको समय यहाँलाई वैदेशिक यात्रा,
आर्थिक आय आम्दानीका स्रोतहरू, साथीभाइ, इष्टमित्र, पारिवारिक अवस्थामा सब यी अवस्थाहरूमा सुधार भएर आउनेछ। हजुर धन्यवाद गुरु। अहिलेलाई यति उपाय गरिदिनु होला। मङ्गलबार व्रत बस्दिनुहोस्, गणेशजीको पूजा आराधना गर्न सक्नुहुन्छ यहाँले। र हजुर धन्यवाद गुरु। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन यहाँहरूलाई पुनः हामी प्रसङ्गतिरै जान चाहन्छौँ। के भने हस्तरेखाका बारेमा सम्पूर्णलाई जिज्ञासा रहन सक्छ, हामीलाई पनि जिज्ञासा हुन्छ र हाम्रा दर्शक महानुभाव यहाँहरूलाई पनि जिज्ञासा रहन सक्छ। के भने हस्तरेखाले कसरी थाहा पाइन्छ त भूत भविष्य वर्तमान भनेर। सर्वप्रथम त यहाँलाई मैले बताइरहेको छु, हातको बनावट र हातको पन अम्लाको बनावट र पर्व यी कुराहरूमा सर्वप्रथम त विचार गर्नुपर्छ। र सामुद्रिक शास्त्र जुन शरीर विज्ञान छ, सामुद्रिक शास्त्र र हस्त विज्ञान भनेको एकअर्काका परिपूरक पनि हुन्। हाम्रा प्राचीन ग्रन्थहरूले के हस्त विज्ञानका बारेमा, त्यसका साथसाथै सामुद्रिक शास्त्रका बारेमा, शारीरिक लक्षणका बारेमा पनि बताएको छ। र समयको गति सँगसँगै, समयको परिवर्तन सँगसँगै ती शब्दहरू के परिमार्जित भएर आएका छन्, केही परिवर्तन भएर आएका छन्। र हस्त विज्ञानमा सर्वप्रथम त पर्वहरू रहन्छन्। यो पर्वहरू भन्नाले पर्वहरूमा के हुन्छ भने ग्रहको बास हुन्छ, ग्रहको स्थान हुन्छ। र ती पर्वहरू उठेका छन् या दबेका छन्, अम्लाहरू पनि एक प्रकारका छन् या बीचमा दबेका छन्, उठेका छन्, यी कुराहरूले धेरै असर पार्छ जीवनमा। र जीवनका साथसाथै कर्म क्षेत्रले पनि केही रेखाहरू निर्धारित गर्छ, रेखाहरूको उत्पत्ति गराउँछ कर्म क्षेत्रले र कर्मले पनि। र भाग्य देखाउने भनेको भाग्य रेखाले हो, जो सम्पत्तिको कारक हो, धनको कारक हो, सञ्चितको कारक हो, विद्याको कारक हो। यी रेखाका बारेमा पनि हामी यहाँहरू समक्ष क्रमशः हामी चर्चा गर्दै जानेछौँ। र विविध विषयहरू हामीसँग रहन्छन्, जो यहाँहरूलाई हामी कार्यक्रम भविष्य दर्पणको तर्फबाट यहाँहरू समक्ष राख्ने गर्दछौँ। र दर्शकबिन कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले यहाँहरू समक्ष हामीले यो चर्चालाई फेरि पुनः सोमबार अगाडि राख्नेछौँ। र त्यसका साथै यहाँहरूसँग हामी ज्योतिषसँग सम्बन्धित विषयमा र यहाँहरूको जिज्ञासाहरू पनि लिनेछौँ भन्दै मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकबिन यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस् भन्दै कार्यक्रम भविष्य दर्पणबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय महाकाली।